सम्मानीय राष्ट्रपतिज्यू, यही कार्तिक 25 गते अजरबैजानको बाकुतर्फ प्रस्थान गर्नुभएकोमा कार्यक्रम सम्पन्न गरी आज स्वदेश फर्कनु भएको छ। अजरबैजानका राष्ट्रपति महामहिम इलाम अलिएभको निमन्त्रणामा वातावरण सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय प्रारूप महासन्धिका पक्ष राष्ट्रहरूको 29 औं सम्मेलन, त्यसलाई COP 29 भनिन्छ, अन्तर्गत वर्ल्ड लिडर्स क्लाइमेट एक्सन समिटमा भाग लिन नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै सम्मानीय राष्ट्रपतिज्यू यही कार्तिक 25 गते अजरबैजानको बाकुतर्फ प्रस्थान गर्नुभएकोमा कार्यक्रम सम्पन्न गरी आज स्वदेश फर्कनु भएको छ। प्रतिनिधिमण्डलमा प्रथम महिला श्रीमती सविता पौडेल, माननीय वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरी, राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र परराष्ट्र मन्त्रालयबाट उच्च अधिकारीहरू समेत सामेल हुनुहुन्थ्यो। अजरबैजानमा रहँदा सम्मान्य राष्ट्रपतिज्यूले नोभेम्बर 12 तारिकमा वर्ल्ड लिडर्स एक्सन समिटको उद्घाटन समारोहमा भाग लिनुभयो। उद्घाटन समारोहलाई आयोजक राष्ट्र अजरबैजानका राष्ट्रपति र संयुक्त राष्ट्रसङ्घका महासचिव लगायतले सम्बोधन गर्नुभएको थियो। सम्मान्य राष्ट्रपतिज्यूले 12 नोभेम्बरकै दिन नेपाली प्रतिनिधिमण्डलको नेताको हैसियतले वर्ल्ड लिडर्स क्लाइमेट एक्सन समिटलाई पनि सम्बोधन गर्नुभयो। सम्बोधनमा उहाँले नेपालले कार्बन उत्सर्जनमा नगर्ने योगदान गरेको भए पनि जलवायु परिवर्तनका कारण सेता हिमाल काला पहाडमा परिणत भएको र नेपाल जलवायुजन्य विपदहरूको चपेटामा परेको विषयमा अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराउनुभयो। साथै नेपालले वनको क्षेत्रफल बढाएको, स्वच्छ ऊर्जाको उत्पादन तथा आपूर्ति बढाएको एवं अन्य थुप्रै कार्यहरूद्वारा विश्व समुदायको हित र पृथ्वीको रक्षामा योगदान पुर्याएको उल्लेख गर्नुभएको छ। यस परिप्रेक्ष्यमा नेपाल जस्ता जोखिममा रहेका देशहरूका लागि जलवायु परिवर्तनका लागि मुख्य जिम्मेवार विकसित राष्ट्रहरूले पर्याप्त जलवायु वित्त प्रविधि र क्षमता विकास सम्बन्धी सहयोग उपलब्ध गराउनुपर्ने विषयलाई जोड दिनुभएको छ। साथै सोही दिन सम्मान्य राष्ट्रपतिज्यू र मालदिव्सका राष्ट्रपति महामहिम मोहम्मद मुइजू बीच पनि द्विपक्षीय भेटघाट भयो। उक्त भेटमा द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउने र क्षेत्रीय र बहुपक्षीय मञ्चहरूमा आपसी हितका आधारमा जलवायु परिवर्तन लगायतका मुद्दाहरूमा सहकार्य गर्ने विषयमा कुराकानी भएको छ। 13 नोभेम्बरका दिन सम्मान्य राष्ट्रपतिज्यूले वन तथा वातावरण मन्त्रालयले आयोजना गरेको माउन्टेन्स इन पेरल लस एन्ड ड्यामेज इन द हिमालय शीर्षकको एक उच्च स्तरीय कार्यक्रममा सहभागी भई निष्कर्ष मन्तव्य दिनुभएको थियो। वक्तव्यमा उहाँले पहाड र हिमाल भएको नेपालमा हिमताल विस्फोट र बाढी जस्ता वातावरणीय विपदहरूले धनजनको ठूलो विनाश गरिरहेको बताउँदै जलवायु वित्त परिचालन गर्दा नेपाल जस्ता देशहरूले प्राथमिकता पाउनुपर्ने कुरा उल्लेख गर्नुभएको छ। साथै हिमालको संरक्षण गर्नु भनेको पृथ्वी र मानव सभ्यताको रक्षा गर्नु हो भन्ने विषयलाई जोड दिनुभएको छ। 13 नोभेम्बरकै दिन किर्गिस्तानले आयोजना गरेको हाई लेभल डायलग एडभान्सिङ माउन्टेन एजेन्डा एन्ड मेनस्ट्रिमिङ माउन्टेन्स एन्ड क्लाइमेट चेन्ज विद इन UNFCCC विषय कार्यक्रममा मन्तव्य राख्दै पहाडी मुलुकहरू जलवायु परिवर्तनबाट बढी प्रभावित बनेको तथा पहाडबाट व्यापक बसाइसराई भइरहेको सन्दर्भमा गरिबी निवारण र वातावरणीय विषयहरूलाई सँगै समाधानका लागि पहल गर्नुपर्ने बताउनु भएको छ। साथै जलवायु न्याय र दिगो विकासको लागि हिमाल मानव र जलवायु अन्तर्सम्बन्धलाई विश्वव्यापी छलफलमा मूल प्रभावीकरण गर्नुपर्ने सुझाव राख्नुभएको छ। यसका साथै सम्मान्य राष्ट्रपतिज्यू संयुक्त राष्ट्रसङ्घका महासचिव महामहिम एन्टोनियो गुटेरेसले अल्पविकसित राष्ट्रका प्रतिनिधिमण्डलका प्रमुखहरूसँग गर्नुभएको भेटघाटमा सहभागी हुनुभयो। उक्त भेटघाटका क्रममा सम्मान्य राष्ट्रपतिज्यूले जलवायु परिवर्तनको प्रभावतर्फ कार्बन उत्सर्जन गर्ने विकसित मुलुकहरू पर्याप्त गम्भीर नभएकोमा चिन्ता व्यक्त गर्दै उनीहरूलाई यसमा अझ जिम्मेवार र गम्भीर बनाउन संयुक्त राष्ट्रसङ्घले भूमिका निर्वाह गरोस् भन्ने आग्रह गर्नुभएको छ। साथै जलवायु सङ्कटको सामना गर्न अल्पविकसित देशहरूलाई ऋण नभई अनुदान उपलब्ध गराउनु पर्ने र यसका लागि संयुक्त राष्ट्रसङ्घको यथेष्ट पहल कदमीको अपेक्षा राख्नुभएको छ। उहाँले अल्पविकसित तथा विकासोन्मुख देशहरूलाई संयुक्त राष्ट्रसङ्घले प्राथमिकतामा राखेकोमा महासचिवलाई धन्यवाद दिँदै भेटका क्रममा जलवायु परिवर्तनमा अल्पविकसित देशहरू कारक नभए पनि उनीहरूले यसको दण्ड भोग्नु परेको विडम्बनापूर्ण अवस्था सृजना भएकोमा विकसित राष्ट्रहरू अझ बढी जिम्मेवार हुनुपर्ने विषय उठाउनु भएको छ। नोभेम्बर 14 तारिकमा सम्मान्य राष्ट्रपतिज्यूले अजरबैजानका राष्ट्रपति महामहिम
इलाम अलिएफसँग भेटघाट गर्नुभयो। उक्त भेटमा सफलतापूर्वक COP29 सम्मेलन आयोजना गरेकोमा अजरबैजानलाई धन्यवाद ज्ञापन गर्नुभयो। साथै द्विपक्षीय सम्बन्धलाई सुदृढ गर्ने विषयमा पनि कुराकानीहरू भएका छन्। अबको एक वर्षसम्म अजरबैजान COP29 को अध्यक्ष रहने र क्लाइमेट एक्सनका लागि सहकार्य सक्रिय रहने कुरा अजरबैजानका राष्ट्रपतिले गर्नुभएको छ। साथै नेपालले कृषि पर्यटन क्षेत्रमा ठोस प्रस्तावहरू पेश गरेमा अजरबैजानका लगानीकर्ताहरू लगानीका लागि तयार रहेको कुरा पनि राष्ट्रपतिज्यूले बताउनु भएको छ। यस सम्मेलनमा सम्मान्य राष्ट्रपतिज्यूले जलवायु न्याय, जलवायु वित्त र त्यसमा पनि क्षतिपूर्तिको विषयलाई जोड दिनुभएको छ। जलवायुजन्य प्रकोपहरूले नेपालमा ठुलो धनजनको नोक्सानी गरिरहेको र विश्व तापक्रम वृद्धिले हिमाल खतरामा परेको बताउँदै हिमाल खतरामा पर्दा मानव सभ्यता नै खतरामा पर्ने विषय अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराउनु भएको छ। यस परिप्रेक्ष्यमा जलवायु न्यायका लागि विकसित देशहरूले विकासशील देशहरूलाई पर्याप्त आर्थिक स्रोत, प्रविधि तथा अन्य सहायता उपलब्ध गराउनुपर्ने विषयलाई जोड दिनुभएको छ र COP29 यी विषयहरूमा ठोस प्रगतिका लागि आह्वान गर्नुभएको छ। यस सम्मेलनमा सम्मान्य राष्ट्रपतिज्यूले सबै पर्वतीय मुलुकहरूको भावनाको प्रतिनिधित्व गर्दै हिमालको सुरक्षा भनेको पृथ्वीको सुरक्षा हो भन्ने कुरालाई हरेक मञ्चहरूमा उठाएको विषय निकै प्रभावकारी भएको महसुस गरिएको छ। हिमालदेखि समुद्रसम्मको सम्बन्धलाई एकीकृत रूपमा सम्बोधन गर्नका लागि एउटै आवाज बनाउन नेपालले सगरमाथा संवाद आयोजना गर्न लागेको सन्देश दिँदै राष्ट्रपतिज्यूले विश्व समुदायलाई सगरमाथा संवादमा आउनलाई आह्वान पनि गर्नुभएको छ। वास्तवमा नेपालले जुन एजेन्डा, खास गरेर जुन हिमालदेखि समुद्रसम्मको एकीकृत भावनाले यो जलवायुलाई संरक्षण गर्ने विषय उठान हुनुपर्छ भनेर हामीले सुरुदेखि नै भनिरहेछौँ, त्यो विषयमा थप जोड बल पुगेको छ। र सँगसँगै अहिले नेपालले उठान गर्न खोजेको विषय राष्ट्रपतिज्यूले जलवायु वित्त भनेको फाइनान्स होइन, क्लाइमेट फाइनान्स अनि लस एन्ड ड्यामेज फन्डमा यथेष्ट फाइनेन्स पैसाको कुरा, र अर्को कुरा भनेको चाहिँ हामी जस्ता अल्प विकसित र जसले नगण्य मात्रामा मात्रै प्रदूषण गरिरहेछ त्यसले भोगिरहेको पीडालाई विश्व समुदायले बुझेर त्यसमा चाहिँ प्रविधिदेखि लिएर फाइनेन्सको कुराहरू र सहायताका कुराहरू गर्नुपर्छ भन्ने कुरामा चाहिँ अत्यन्तै बल पुगेको नेपालले महसुस गरेको छ।